आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधि मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन म मिङमा लामाको तर्फबाट। यो कार्यक्रम प्रत्येक शनिबार बिहान 7 बजे इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण हुँदै आइरहेको छ। हामीले यस कार्यक्रममा बौद्ध दर्शन बौद्ध धर्मको विविध पक्षको बारेमा चर्चा प्रचर्चा गर्दै आइरहेका छौँ। सोही क्रममा आज हामी स्वयम्भूको छाउनीमा अवस्थित बेन्छेन गुम्बामा आइसकेका छौँ। आज यस बेन्छेन गुम्बामा भइरहेको 7 दिने महाकाला पूजाको बारेमा हजुरहरूलाई यसको ऐतिहासिकता यसको महत्त्व बारे जानकारी गराउँदैछौँ। यहाँ 7 दिने महाकाला आज भइरहेको छ। यो चाहिँ बौद्ध धर्म सम्बन्धी एउटा विविध पक्षमध्ये एउटा महत्त्वपूर्ण पक्ष रहेको छ। यो 7 दिनको पूजा रहेको छ। यसबारे तपाईहरूलाई केही जानकारी दिनुका साथै यो महाकाला सम्बन्धी चाहिँ भिडियोहरू प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। स्वयम्भूको छाउनीमा अवस्थित नाम्जिङ बेन्जिन फोन्जु दार्गेलिङ गुम्बामा 7 दिने महाकाला पूजा सम्पन्न भएको छ। काग्यू परम्परा अनुसार महाकाला पूजा गरिएको हो। काग्यू परम्परामा 12वटा उपसमूहमध्ये कामदाङ काग्यूलाई महत्त्वका साथ हेरिन्छ। महाकालालाई भेर्नाकचेन पनि भनिन्छ। महाकाला चाहिँ किन भनियो त भन्दाखेरि उहाँको रूप चाहिँ कालो रहेको छ। कालोमा पनि एकदम धेरै नै एकदम गाढा कालो रङ। उहाँको रूप चाहिँ कालो हिँड्नु कारण पर्नुको कारण चाहिँ किन हो त भन्दाखेरि कालोलाई चाहिँ तपाईँको जहिले पनि हामीले कहिले जस्तो रङ हाले पनि सेतो पार्नु सकिँदैन। एउटा उदाहरण राखौँ, कालो कोइला कहिले पनि सेतो हुँदैन। यसले के जनाउँछ भने शाश्वत भन्ने मतलब एउटा धर्मता जनाउँछ, शून्यता जनाउँछ हो। महाकालाको रूप कालो भएर यसरी प्राणी हितको लागि उहाँ रूप कालो धारण किन गर्नु पाए त भन्दाखेरि प्राणी हितको लागि अनेक अवतार कहिले नटुर्नुको लागि एउटा कालो रूप लियो। अर्को चाहिँ किन त भन्दाखेरि प्राणी हितको लागि उहाँले दिन प्रतिदिन उहाँ खटिरहनु भएको एउटा बोधिसत्व भएको सुलक्षणको कारणले एउटा लक्षणले चाहिँ उहाँको रूप चाहिँ कालो हुनुभयो। अर्को माने बताउनु पर्दाखेरि आफूमा हुने पञ्चविष कालोले गर्दाखेरि संसारमा कहिले नरकलोक कहिले प्रेतलोकमा घुमिरहन्छ है। त्यही कारणले आफूमा हुने कालोपनलाई चाहिँ हटाउन सक्नु पर्दछ। आफूमा हुने कालो विभिन्न ग्रह दशालाई चिन्नु पर्दछ। आफूमा हुने कालो नजरलाई तपाईँले उतार्नु सकेन भने तपाईँलाई पापको घुम्टोले जहिले पनि छोपिरहन्छ है। त्यही कारणले कालोपन एउटा ग्रह दशा पनि हो। त्यसै कारणले कालोपनलाई चाहिँ चिन्नुपर्छ भन्ने एउटा मोह रिस डालाई चिन्नको निम्ति नै र यो कालो संसारदेखि मुक्त हुनुको लागि नै बिउजनको लागि नै सबै प्राणीहरूले उहाँले कालो रूपको धारणा गर्नुभएकोले महाकाला भन्यो। किन महा भन्दाखेरि उहाँ चाहिँ एउटा बोधिसत्व भयो। सामान्य एउटा धर्मपालमा लौकिक धर्मपाल पनि हुन्छ। उहाँ चाहिँ एउटा बोधिसत्व भएकोले आफू मात्रै नभएर सबै प्राणीहरूलाई चाहिँ बुद्धको कोखमा नै म
लाउन चाहन्छु, सबैले म समक्षम बुद्धको ज्ञानतिरै म प्रेरित गर्न चाहन्छु भनेर यसरी उहाँले महान विचार अपनाएर प्राणी हितको लागि खट्नु भएकोले उहाँको नाम चाहिँ महाकाला रहनु पुग्यो। महाकालालाई बौद्ध परम्परामा बोधिसत्व वा धर्मपालको रूपमा लिइन्छ। धर्मपाल भन्नाले धर्मको रक्षकको रूपमा लिइन्छ। बुद्धको विभिन्न अवतारहरू रहेको छ, त्यो भित्रमा पनि कर्मको अवतार चाहिँ धर्मपालहरू बुझिन्छ। किन बुद्धको अवतार एउटा कर्मको अवतारमा चाहिँ किन धर्मपाल आयो त भन्दाखेरि पूजा साधना विधि ध्यान गर्ने क्रममा चाहिँ विभिन्न विघ्न बाधाहरू आउने हुन्छ। विभिन्न विघ्न बाधा दिने चाहिँ एकदम भयानक भूत प्रेत लगायत विभिन्न अलिकता रुद्रनाग प्रेतलाई चाहिँ अब शान्त रूपमा अब हटाउन सकिँदैन। त्यो शान्त पूर्वक त्यसलाई हटाउन नसकेपछि अनि क्रोधित रूप धारणा गरेर यसरी अनि पूजाआजा गर्ने कारणले गर्दाखेरि महाकालालाई पूजा गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि पूजाआजा गर्ने क्रममा विघ्न बाधा हटाउनको लागि महाकालाको पूजाआजा विशेषता गरिन्छ भने यो गर्नुको उद्देश्य के हो त भन्दाखेरि नयाँ साल नआउनुभन्दा टुङ्गिनु आँट्दाखेरि चाहिँ यो 7 दिन पूजाआजा गर्छौँ। 7 दिन पूजाआजा गरिसकेपछि अनि 10औं दिनको पालोमा चाहिँ यो महिना टुङ्गिसकेर अनि त्यसपछि लोसार सुरुवात हुन्छ। किन त यो अन्तिम दिनमा गरियो त उद्देश्य किन राखिएको त भन्दाखेरि जुन यो सालको अन्तिम साल अब विभिन्न विघ्न बाधाले भरिएको छ भने अब आउने नवीन सालमा चाहिँ विघ्न बाधा हटेर जाओस्, सुख शान्ति होस्, विभिन्न साधक किन नहोस्, सामान्य अब विश्वमा ढाकिएको प्राणी किन नहोस्, सबैको लागि विश्व शान्तिको लागि पनि आफ्नो स्वास्थ्य दीर्घायु लगायतका विभिन्न कुराहरू फैलाउनको लागि पनि र आफ्नो पुण्य कमाउनु फैलाउनको लागि वृद्धि गर्नुको लागि यसरी अनेक उद्देश्य राखेर महाकालाको पूजा चाहिँ गरिन्छ। विशेष गरी यो कर्म कमसङ सम्प्रदायमा चाहिँ घुम्पो भेर्नाचेन अर्थात् यो नाथा भेर्नाचेन अत्यन्त विशेषता छ। किनकि आफ्नो सम्प्रदाय आफ्नो विशेषता धर्मपालहरू हुन्छ। जस्तै यसलाई सामान्य भाषामा बुझ्ने भन्दा एक किसिमको कुल देवता हो। कर्म कमसङको कुल देवता चाहिँ धर्मपालको रूपमा चाहिँ अब कुल देवता को आउँछ भन्दाखेरि यो महाकाला आउँछ, भेर्नाचेन आउँछ। त्यसै कारणले हामीले विश्व शान्तिको लागि पनि सादा पूजाआजा गर्दाखेरि पनि विघ्न बाधा पन्छनको लागि महाकालाको पूजा 7 दिने पूजा अनिवार्य राख्नुको उद्देश्य चाहिँ यही रहेको छ। महाकाला पूजा प्रत्येक वर्ष पुरानो वर्षको विदाई गर्दै नयाँ वर्ष अर्थात् लोसारलाई स्वागत गर्ने गरिन्छ। यो पूजा विशेष गरी आफूभित्र भएको राग, द्वेष, मोह, मार, क्लेश लगायत विभिन्न विघ्न बाधाहरूलाई हटाउनका लागि गरिएको पाइन्छ।
त्यसैगरी महाकालाको प्रतिमामा सबै मानिसहरूले अनिकाल नाश होस्, सबैको घरमा शान्ति मङ्गल होस्, ऐश्वर्य प्राप्त होस्, नयाँ कार्य गर्दा विघ्न बाधा नहोस् भनी खदा, भेटी, पलबिउ आदि चढाउने गर्दछन्। महाकाला पूजा गर्ने निश्चित विधि हुन्छ। यस्तो पूजा गर्ने पहिलो रातको 1 बजे, दोस्रो दिन रातको 2 गर्दै बाँकी 5 दिन रातको 3 बजेबाट सुरु गरी छैठौँ दिन र अन्तिम दिन लामा नाच अर्थात् छ्याम गरिन्छ। हजुर, यो पूजाको विधि चाहिँ हाम्रो विशेष गरी 7 दिने विधि हुन्छ, जुनमा चाहिँ तपाईँको सुर ताल लय मिलेर पहिलो दिनमा चाहिँ 10 दिशाको विघ्न बाधा पन्साउनको लागि हामीले बलि अथवा तोर्मा चढाउँछ, यसलाई हामी छ्यासुम भन्छौँ बेलुका। अनि यो 10 दिशाको विघ्न बाधा पन्साएर भोलि आज राति 1 बजेदेखि सुरुवात विधि गर्छौँ। जुन विधि गर्ने क्रममा चाहिँ यसरी विभिन्न सुर ताल मिलेर झ्याम्रा लाभा घ्यालिङ विभिन्न अनि आफ्नो जिउलाई चोखो धोएर अनि एक किसिमको आफ्नो मनलाई चाहिँ स्थिर पारेर एकाग्र पारेर रातको 11 बजे पहिलो दिनदेखि गरेर दोस्रो दिनमा 2 बजे, तेस्रो दिनमा 3 बजे गर्दै गर्दै जब अन्तिम दिनको 3 दिन अब सक्नु 3 दिन बाँकी छ भने नि आज 2 बजे आज जस्तो कि अब 3 दिन बाँकी हो भने आज चाहिँ 1 बजे, भोलिपल्ट 11 बजे गरेर यसरी विधि विधान गर्छौँ। जुन विधि गर्ने क्रममा चाहिँ महाकालाको मन्त्र, जुन ओम श्री महाकाला याकेव्यताले हुन्छ भने चाहिँ महाकालाको मन्त्र हो, त्यो मन्त्र जप्ने क्रममा चाहिँ 24 घण्टा नटुटीसम्म अनि यसरी 7 दिनसम्म टुट्दैनौँ। यसरी विधि मन्त्रबाट पनि तन्त्रबाट पनि त्यस्तै गरी यो विभिन्न सुर ताल लय मिलेर 7 दिन विधि गरिन्छ। जुन विधिमा के रहेको छ मुख्य गरी भन्दाखेरि पहिला शरणगमन र चित्तोत्पात, एउटा म बोधि चित्त उत्पाद गरेर सबै प्राणीको लागि विधि गर्दैछु भने यसरी सोच लिएर शरणगमन र चित्तोपातलाई शिर राखेर बीचमा माङ्गलिक पूजाहरू यसरी जोड्दै अन्तिममा यसरी शुभ मङ्गल पूजा अन्तिममै टाँसेर अनि यसरी 7 दिनसम्म विधि विधान गरेर अब अनि त्यो विधि गर्ने क्रममा चाहिँ अन्तिममा चाहिँ यो विभिन्न छ्यामको विषयमा अब छ्याम अर्थात् लामा नृत्यकला देखाएर यसरी टुङ्गिने गर्दछ। महाकाला पूजाको अन्तिम दिन महाकालाको प्रतीकको रूपमा बनाएको मूर्तिलाई लामा गुरुहरूद्वारा मन्त्र जप गर्दै लामा नाच्ने गरिन्छ। लामा नाच गर्दा 5 रङको वेशभूषाहरू लगाएर र हातमा विभिन्न औजारहरू लिएर लामा नाच देखाइने गरिन्छ। यो किन मुकुट लाएको थियो र किन विभिन्न रूपहरू विभिन्न औजारहरू विभिन्न छ भन्दाखेरि यो एउटा क्रोधित देवको एउटा धारणाको एउटा मकुण्ड लाइन्छ, जसमा चाहिँ 3टा आँखा भएको, अब दारा कसिएको, त्यसै गरी हातमा कसैको छडी भएको, कसैको खुँडा विभिन्न किन राखिएको त भन्दाखेरि आफूमा हुने 5 प्रकारको विषहरू रहेको छ। राग, डह, ईर्ष्या, लोभ, त्यसै गरी अब भनौँ न क्रोध लगायत पञ्चविषहरू छ। पञ्चविष एक किसिमको कोही रातो रङ, कोहीको सेतो, कोहीको कालो, जस्तो कि रिसलाई मानौँ, रिसलाई चाहिँ हामीले रातो रूपमा लिइन्छ। त्यही कारणले आफूमा हुने रिसलाई दमन गर्नु सकौँ, आफूमा हुने क्रोध, लोभ, डा ईर्ष्यालाई दमन गर्नको निम्ति अनि विभिन्न यो मार्क्सहरू कलर रङ्गी बिरङ्गी 5 प्रकारको मार्क्सहरू हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि 5 प्रकारको विषलाई त्याग्नको लागि यसलाई अब 5 प्रकारको विषलाई चाहिँ अब हटाउनुको लागि यसरी 5 प्रकारको यो रङले यो भरिएको मार्क्स प्रयोग गरेर नृत्यकला देखाइन्छ भने हातमा रहने विभिन्न छडीहरू होइन
यो चाहिँ किन त भन्दाखेरि त्यो चाहिँ एउटा काट्नको लागि के काट्न आत्मग्रह सानसानो मै नै हो मलाई राम्रो चाहिन्छ अरूले नभए नि भयो एउटा मैले गर्दाखेरि सानसानो दुःख पिउँछ नि बिउ त्यसले गर्दा हुँदाखेरि आफूमा हुने आत्मग्रह घमण्डलाई काट्नको निम्ति अनि यसरी यो औजारहरू चाहिँ राखिएको स्वयं मान्छेलाई मार्नको लागि शत्रुलाई मार्नको लागि होइन आफूमा हुने लोभको शत्रु रिसको शत्रु क्रोधको शत्रु त्यसै गरी ईर्ष्याको शत्रुलाई दमन गर्नको लागि निर्मूल पार्नको लागि यसरी विभिन्न भयानक क्रोधित देवहरूको मखुण्डा लगाएर चाहिँ नृत्य कला देखाउनुको कारण चाहिँ यसरी रहेको छ। जसमा 5 रङलाई पञ्चविंशमा परिणत गरी पञ्चविंशको प्रतीकको रूपमा लिएको हुन्छ भने हातमा बोकेको औजारहरूको अर्थ भने आफूभित्र भएको राग द्वेष मोह तथा अन्य प्रकारको मारहरूलाई काट्नको लागि प्रतीक रहेको छ। लामा नाच गर्दा विभिन्न देवताहरूको स्वरूप लिई आफूलाई त्यही भगवान सम्झी वेशभूषा लगाई नाच्ने गरिन्छ र जसले नाच गरिन्छ र जसले नाच हेरिन्छ त्यसले पनि त्यो देवताको रूपमा सम्झी दर्शन तथा पूजा गर्दा आफूभित्र भएको नकारात्मक विचार हटेर जाने विश्वास रहेको छ। यसरी लामा नाच बिहानदेखि बेलुकीसम्म नाच गरी अन्त्यमा महाकालको प्रतिमालाई विसर्जन गरिन्छ। स्वयम्भू छाउनीमा अवस्थित नाम्जेन बेन्जेन फोन्जू दार्गेलिङ गुम्बाको स्थापना 1970 मा साङ्गे ङेम्पा रिम्पोछेले स्थापना गर्नुभएको हो। हाल यस गुम्बाको मूल गुरु वा संरक्षक साङ्गे ङेम्पा रिम्पोछे हुनुहुन्छ भने क्याप्चो रिम्पोछेको परिनिर्माणपछि उहाँको चौथो अवतारी टुल्कुको रूपमा यसै गुम्बामा रहनु भएको छ। टिबेटको कर्मपा अहिले 17औं अवतारी कर्मपा अवतार आउनुभएको छ भने 6औं अवतार को कर्मपाले चाहिँ यो साक्षात्कार दर्शन पाउनुभएको थियो गुम्बा भेर्नाचेनको दर्शन पाउनुभएको थियो। त्यहाँदेखि नै यो श्रृङ्खला परम्परागत त्यहाँदेखि पूजाआजा गर्ने र जुन उहाँले साक्षात्कार दर्शन पाइसके पश्चात अनि उहाँको पूजाआजा गर्ने लामा नृत्य कला देखाउने यसरी गर्दा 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 यो क्षनाङाछम अर्थात् ब्ल्याक हेड डान्स भनिन्छ अङ्ग्रेजीबाट त्यसरी सुरुवात हुँदै गएर यो टिबेटमा हुँदै आयो। हुँदा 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 हुँदै यो यसै गुम्बामा चाहिँ आजभन्दा 45 वर्ष अगाडि अर्थात् सन् 1977 मा सुरुवात गर्यो। त्यो बेला हाम्रो आर्थिक कमजोर भएको बेलामा 3-4 जनाले मात्रै यो पूजा गर्यौँ। त्यो बेला यो लामा नाच्ने कला केही थिएन, साधारण पूजा आज मात्रै गर्यो भने जुन हामीले यो धोर्जेलो पनि भनिन्छ वज्राचार्य उहाँले चाहिँ जुन एउटा लाउने वेशभूषा लगाएर पूजाआजा गर्नुभयो भने तर यो लामा नृत्य कला देखाउनु अब त्यो बेला क्षमता थिएन। तर सन् 1992 देखि चाहिँ
अनि यो मखुन्ड लगाएर जुन लामा नृत्यकला देखाउने क्रममा यो लामाको वेशभूषा लाएर व्यापक रूपमा त्यहाँदेखि चाहिँ यसरी धेरै मान्छेलाई दर्शन गराएर पूजाआजा व्यापक रूपमा फैलिएको सिलसिला आजसम्म जारी छ। यस गुम्बामा लामा गुरुहरूको लागि ध्यान केन्द्रको पनि सुविधा रहनुका साथै आचार्यसम्मको अध्ययनको व्यवस्था रहेको छ। त्यति मात्र होइन, यस गुम्बामा सर्वसाधारणको लागि क्लिनिक, अकुपञ्चर, डेन्टल जस्ता स्वास्थ्य सुविधाको व्यवस्था गर्नुका साथै नर्सरीदेखि कक्षा 6 सम्मको विद्यालयको पनि व्यवस्था गरिएको छ। हाल यस गुम्बामा 400 जना भन्दा बढी लामाहरूले बौद्ध शिक्षा लिइरहेका छन्। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आज हामीले यस कार्यक्रममा महाकाल पूजा सम्बन्धी जानकारी दिने प्रयत्न गऱ्यौँ। आशा छ तपाईहरूलाई यो जानकारी मूलक रह्यो होला। कार्यक्रमबाट बिदा माग्दै गर्दा हामीलाई यस बेन्जेन गुम्बासम्म ल्याइ पुर्याउनु हुने यहाँका खेन्पो लामा गुरुहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै हाम्रो युनिट आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्ते।